मुचुल्कामा सबै चीज त उठाइयो हैन तर भान्जाको बारीमा केही पनि थिएन के त्यानेर हुन्छ नि अब घरमा भएको मान्छे त सबैको उठाइन्छ नि त अब डोरी काट्नेले देखि लिएर सबै तर त्यहाँ भान्जाको बारीमा चाहिँ केही थिएन के तर पछि कुरा बुझ्दै आउँदाखेरि चाहिँ भान्जा पनि घरमा हुनु छानबिन राम्ररी होस् भनेर हामीले दिइरहेछौँ बारम्बार हजुरहरूले अब यत्तिकै इन्डिभिजुअली नभएर मासमै गएर पनि दिइरहेछौँ हामीले होइन लाइक अब रोडमा उत्रिनु परे पनि होइन हरेक चिज गरेछौँ नि त हामीले त अब त्यही हो 28 गते नै थाहा हुन्छ नयाँ अपडेट चाहिँ होइन केसमा के भइरहेछ भनेर नयाँ चिज चाहिँ 28 गते थाहा हुन्छ त्योभन्दा अगाडि चाहिँ त्यही पुरानै कुरा हो क्या जुन अब मैले बोल्छु नि अहिले त्यही भान्जा एउटा नयाँ हो होइन नत्र अरू सबै पुरानै कुरा हो मम्मी बाबाले पनि सोच्नु भएको थिएन हामीले पठाएपछि ऊ मर्छ त्यहाँ गएर होइन मार्छ भनेर त्यो बाबा मम्मीलाई एक पनि थिएन यदि उहाँहरूलाई हुन्छ नि यस्तो हुन्छ भने थाहा भएको भयो होइन उहाँहरूले पठाउनु हुन थियो क्या यदि उसले आत्महत्या नै गरेको भए होइन कुरा सबै एउटै निस्किन्थ्यो क्या किनभने झुट बोल्यो भने होइन धेरै त्यो एउटा झुट लुकाउनलाई धेरै झुट झुट दिन्छ क्या तर साँचो बोल्यो भने होइन त्यहाँनिर झुट कुनै आउँदै आउँदैन क्या त्यो मध्यरातमा सबिता भण्डारीको बहिनीले आज एक्सक्लुसिभ जुन फरार भनिएका भान्जाको फोटो र भान्जाको बारेमा केही तथ्यपूरक कुराकानी तपाईँहरूको माझमा गर्छु र सार्वजनिक गर्छु भनेर हामीलाई बोलाइसके पश्चात आज फेरि तिनै मृतक सबिता भण्डारीको बहिनी सजनी भण्डारीसँग हामी जोडिएका छौँ स्वागत छ बहिनी नमस्ते तपाईँले भान्जाको बारेमा केही कुरा भन्छु भनेर हामीलाई बोलाउनु भएको छ के भन्दै हुनुहुन्छ अब अहिले अब अगाडि थाहा भएन नि त जुन दिन अब केस भयो त्यो बेला थाहा भएन अब मुचुल्कामा सबै चिज त उठाइयो होइन तर भान्जाको बारीमा केही पनि थिएन क्या त्यहाँनिर हुन्छ नि अब घरमा भएको मान्छे त सबैको उठाइन्छ नि त अब डोरी काट्नेलेदेखि लिएर सबै तर त्यहाँ भान्जाको बारीमा चाहिँ केही थिएन क्या तर पछि कुरा बुझ्दै आउँदाखेरि चाहिँ भान्जा पनि घरमा हुनुहुन्थ्यो अरे होइन अनि उहाँको छानबिन चाहिँ किन भएन भनेर हल्का त्यहाँ क्वेसन छ क्या एउटा होइन मलाई नि मनमा लगाइरहेछ किनभने हुन्छ नि अब एकजना मान्छेले मात्र ऊ गर्नु भनेको त्यो हुन्छ नि अलिकति डाउटफुलै छ क्या तपाईँहरूले आफ्नो दिदीको मिसिल हेर्नुभयो हजुर त्यो मिसिलमा चाहिँ भान्जाको बयान चाहिँ प्रहरीले अदालतसम्म पुर्याएको बयान छ कि छैन त्यसमा छैन देख्नु भएन भान्जाको बयान नलिनुमा रात चाहिँ रहस्य चाहिँ के होला अब हुन्छ नि त्यही डाउटफुल छ कि त्यही चाहिँ छानबिनुहोस् क्या एक महिना अगाडिदेखिबाट एउटै कुरा भन्दै आउनु भएको छ भान्जालाई बाहिर ल्याउनु पर्यो चितवनवासीले पनि यही भनिरहनु भएको छ भान्जालाई बाहिर ल्याउनु पऱ्यो निष्पक्ष रूपमा छानबिन हुनु पऱ्यो भान्जालाई पनि भनेर भन्नुभएको छ तर भान्जा किन आइरहेका छन् तपाईँहरूले दिएको दबाब तपाईँहरूले गरेको त्यो कार्यप्रति अझै दबाब नपुगेको हो कि अब दबाब हामीले चाहिँ दिइरहेछौँ होइन अब छानबिन राम्ररी होस् भनेर हामीले दिइरहेछौँ बारम्बार हजुरहरूले अब यत्तिकै इन्डिभिजुअली नभएर मासमै गएर पनि दिइरहेछौँ हामीले होइन लाइक अब रोडमा उत्रिनु परे पनि होइन हरेक चिज गरेछौँ नि त हामीले त यो केसको लागि कसरी चाहिँ फ्रुटफुल हुन्छ भनेर हामीले सबै गरिरहेछौँ नि तर त्यहाँ हुन्छ नि अब हामी चुक्या भन्न मिल्दैन क्या प्रहरी प्रशासन चुक्या छ क्या त्यहाँ भान्जा भान्जा को हुन् त अब मलाई भान्जाको नाम चाहिँ थाहा छैन होइन मलाई थर मात्र थाहा छ ढकाल ढकाल हजुर उहाँ घर चाहिँ कहाँ रहेछ लमजुङ भनेर थाहा पाएको छु मैले अहिले चाहिँ होइन अनि उहाँ चाहिँ भावनाजीको गाडी चलाउनु हुँदो रहेछ यहाँ जुन अब त्यही डाउटफुल चाहिँ के छ भने ड्राइभर किन अब ड्राइभर बनाइएको छ नि त उहाँलाई त जे भए पनि अब ड्राइभर आफ्नो जेठाजुको छोरा भए पनि उहाँ त्यहाँ पुग्नुको कारण के थियो त होइन एउटा लाइसेन्स मात्र त रिजन हुँदैन किनभने 3 गते पुग्नु भएको छ 4 गते डेथ भएको छ होइन त्यो एकदम हुन्छ नि एकदम डाउटफुल छ क्या हुन्छ नि एकदम शङ्का गर्ने ठाउँ त्यहाँ धेरै छ क्या किन 3 गते नै पुगियो त होइन त्यो पनि बेलुका होइन अनि त्यहाँ भान्जा छ भनेर उहाँले आफैले भन्नुभएको छ होइन तपाईँहरूले नै हेर्नुपर्छ होला होइन उहाँले आफै भन्नुभएको छ त उहाँको अब मिसिलमा काहीँ पनि किन उहाँको नाम छैन त होइन दोस्रो कुरा अनि तेस्रो कुरा यदि हुन्छ नि उहाँहरू साँचो नै बोलिरहनु भएको थियो नि भान्जालाई किन लुकाइरहेछ त क्या अहिलेसम्म भावनाजीको चाहिँ उहाँ चाहिँ रिलेटिभ जस्तो कसको छोरा पर्नुहुँदो रहेछ उहाँ चाहिँ उहाँ जेठाजुको छोरा भनेर सुनेको छ मलाई एक्चुअल चिज चाहिँ थाहा छैन उहाँ अब जेठाजुको छोरा हो कि के हो ढकाल भनेपछि भावनाजी पनि ढकाल अनि उहाँ पनि ढकाल त्यही भएर केही रिलेसन छ होला होइन तर मैले उहाँलाई चाहिँ अब हुन्छ नि ब्लग हेर्दाखेरि होइन उहाँलाई देखाएको थिएँ कि उहाँले गाडी चलाउनु हुँदो रहेछ क्या उनीहरूको अनि भनेपछि तपाईँहरूले भान्जा कस्ता छन् भनेर भान्जाको फोटो या त भान्जाको त्यो बाहिरी स्वरूप पनि तपाईँहरूले थाहा पाइसक्नु भएको छ हजुर फोटो त्यो त्यो तपाईँहरूले आज सार्वजनिक गर्नुहुन्छ भनेर पनि हामीलाई जानकारी आएको छ हजुर
जस्तो तपाईसँग मोबाइलमा छ भने देखि हाम्रो दर्शकहरुलाई जस्तो अहिले सम्म चाहिँ प्रहरी प्रशासनले तपाईले भनिरहनु भएको छ किन बयान लिएन भान्जाको किन मिसिलमा उहाँको बयान पेश गरिएको छैन यदि निर्दोष भए पनि म निर्दोष छु भनेर प्रहरी सामु या हामी सामु किन आउनु भएन भन्ने कुरा तपाईले गरिरहनु भएको छ त्यो फोटो तपाईले सार्वजनिक गर्दिन सक्नुहुन्छ अहिले अन्तर्वार्ताकै क्रममा जस्तो भान्जा चाहिँ तपाईले देखाउन खोजेको उहाँ नै हो हजुर एकचोटि यता क्यामेरातिर पनि अलिक क्लियरली देखाइदिनु होला हामीले उहाँको यो फोटो सार्वजनिक गरिरहँदाखेरि जस्तो तपाईहरुले केही समस्या या त हामीलाई भोलि केही समस्या आइला नि हाम्रो जबरजस्तीले त गर्नु भएको छैन नि जबरजस्ती भन्दा पनि उहाँ दोषी हो कि हैन म भन्न सक्दिन हैन म पनि अब हुन्छ नि त उहाँमाथि डाउट चाहिँ छ तर दोषी हो कि हैन मलाई पनि थाहा छैन हैन यदि म दोषी हुनुहुन्न भने चाहिँ हैन आरो उहाँले भन्न सक्नुहुन्छ के बयान दिन सक्नुहुन्छ म दोषी हैन भनेर भन्न सक्नुहुन्छ जस्तो भान्जाको बारेमा तपाईहरुले अहिले सम्म कलेक्ट गरेको केही तथ्य प्रमाणहरु त्यस्ता केही छन् अझै केही त्यस्ता तपाईँहरू बलिया शङ्खाको घेरामा राख्न सकेका कुराहरू चाहिँ शङ्खामा राख्ने कुरा त्यही एउटा मिसिलकै कुरा आउँछ पहिलो कुरा होइन अनि अर्को कुरा के आउँछ भने अब डेट हुनुभन्दा अघिल्लो राति किन पुग्नु भयो त के उहाँ होइन त्यो पनि डाउटफुल छ अनि प्लस अब के भयो नि त उहाँ डेट हुनु जेलसम्म त्यहाँ हुनुहुन्थ्यो अनि डेट भइसकेको भोलिपल्टदेखि उहाँ त्यहाँ नहुनु भनेको त्यो पनि डाउटफुलै कुरा हो क्या किनभने अब उहाँको केही गल्ती थिएन भने त यस्तो दुःखको घडी हो नि त भान्जा जस्तो चिज होइन भान्जा भन्नुभएको छ अब यस्तो दुःखद घडीमा त सँगै बस्नुहुन्थ्यो होला नि त धेरै दिनसम्म हुन्छ नि त्यो हुन्थ्यो नि त्यो थिएन नि त त्यही भएर त्यहाँ पनि डाउट गर्ने ठाउँ छ क्या जस्तो अब पछिल्लो समय चाहिँ तपाईँहरूलाई भान्जाको बारेमा चितवनवासीबाट चितवनका महिला अधिकार कर्मीहरूले दिएको केही प्रमाणहरू त्यस्तो केही छ अब यही हो मैले पनि अब हुन्छ नि अब म त्यहाँ थिइनँ म त्यहाँ भए भए मैले थाहा पाउँथेँ होइन अब डेट हुँदा म त यहीँ थिएँ नि त त्यही भएर मलाई अब भान्जा हुनुहुन्थ्यो भनेर पनि थाहा थिएन क्या अगाडि त अनि अब हुन्छ नि त अब पुलिसले भन्नु पर्थ्यो नि त यतिखेर घरमा यो हुनुहुन्छ त्यो हुनुहुन्छ भनेर हुन्थ्यो नि त त्यो कुरा पनि फ्यामिलीमा कतिजना छ उहाँहरूले पनि कुरा खोल्नु भएन क्या अनि त्यसले गर्दा चाहिँ हुन्छ नि हल्का डाउट चाहिँ छ क्या जस्तो भान्जाको बारेमा यति धेरै आलोचनाहरू भइरहँदाखेरि सामाजिक सञ्जालमा विगत धेरै समय अगाडिबाट भइरहँदाखेरि प्रहरी प्रशासनले पनि भान्जाको बारेमा निगरानी किन नबढाएको होला जस्तो लाग्छ अब त्यो क्वेसन चाहिँ हुन्छ नि अब किन नगर्नु भयो अब उहाँहरूको काम हो होइन उहाँहरूले गर्नुपर्ने हो तर किन गर्नु भएन त्यो चाहिँ हुन्छ नि अब त्यसको बारेमा मैले केही बोल्नै मिल्दैन क्या प्रहरी प्रशासनले नगरे पनि चितवनवासी चितवनका महिला अधिकार कर्मीले हामी भान्जाको घरमै जान्छौँ भनेर पनि भन्नुभएको थियो हामीसँग कुराकानीमा के भइरहेको छ उहाँहरू जानुहुन्छ या तपाईँहरू पनि सँगै जाँदै हुनुहुन्छ के छ अब हुन्छ नि अब उहाँहरूले हेल्प गरिरहनु भएको छैन तर मेन जुन छ नि अब भान्जालाई पकडमा ल्याउने त प्रहरी प्रशासनै हो नि त होइन उहाँहरूले गर्नुपर्ने जोड हो क्या जुन अब हामीले गयो भने त त्यो हुन्छ नि लिगलाइज हुँदैन क्या अब हामीले गएर उहाँलाई पकडेर ल्याउने भने त्यो हुन्छ नि एकदम जुन ऊ रुल अनुसार जानुपर्छ नि त्यो हुँदैन क्या त्यही भएर प्रहरीले नै गएर होइन इन्भेस्टिगेसन गरेर उहाँलाई ल्याएर सोधेर बयानहरू लिएर गर्नुभयो भने चाहिँ अझै राम्रो हुन्छ क्या लिगली पनि जान्छ प्रोसेसमै जान्छ अनि अलि फ्रुटफुल पनि हुन्छ क्या त्यो चाहिँ जस्तो तपाईँहरूले पुनः जाहेरी दिनुभएको छ पुनः छानबिन होस् दोषीलाई चाहिँ हिरासतमै राखेर अनुसन्धान गरियोस् भनेर चाहिँ जाहेरी पनि दिनुभएको छ भान्जाको बारेमा तपाईँहरूले प्रहरी प्रशासनलाई चाहिँ भान्जालाई ल्याइयोस् भान्जालाई पनि अनुसन्धान गरियोस् भनेर चाहिँ त्यस्तो खालको कुनै जाहेरी केही निवेदन दिनुभएको छ अब निवेदन चाहिँ दिएको छैन जाहेरीमै ऊ गरेर चाहिँ अब हेरौँ के गर्नु दिएको जाहेरीमा चाहिँ भान्जाको पनि नाम राख्नु भएको छ हजुर हामीले चाहिँ त्यहाँनिर अब भान्जालाई पनि बुझिपाउँ भनेर भनेका छौँ जस्तो अहिले पछिल्लो समयको अपडेट के छ चितवनबाट प्रहरी प्रशासनदेखि लिएर अदालतीय प्रक्रिया के भइरहेको छ तपाईँहरूलाई आएको जानकारी चाहिँ यहाँ भन्न मिल्ने सुनाउन मिल्ने के छ अब त्यही हो 28 गते नै थाहा हुन्छ नयाँ अपडेट चाहिँ होइन केसमा के भइरहेछ भनेर नयाँ चिज चाहिँ 28 गते थाहा हुन्छ त्योभन्दा अगाडि चाहिँ त्यही पुरानै कुरा हो क्या जुन अब मैले बोल्छु नि अहिले त्यही भान्जा एउटा नयाँ हो होइन नत्र अरू सबै पुरानै कुरा हो अब 28 गते मात्र थाहा हुन्छ कि के हो अहिले चितवनबाट अपडेट त्यहाँको अवस्था त्यहाँको महिला अधिकार कर्मी दिदीहरूले चाहिँ के कस्तो पहलहरू चालिरहनु भएको छ दबाबमूलक कार्यक्रमहरू निरन्तर रूपमा अगाडि बढाइरहनु भएको छ या के छ कति दर्शकहरूले चाहिँ सबिता भण्डारी मृत्यु प्रकरण कहाँ पुग्यो भनेर पनि कति फोन कलहरू पनि आउँछ हामीहरूलाई के भइरहेछ फलो भिडियो किन आउँदैन पनि भनिरहनु भएको छ तपाईँहरूले
एउटा हाम्रो समस्त दर्शकहरूलाई सबिता तपाईको दिदीको लागि मृतक सबिता भण्डारीको न्यायको लागि आवाज उठाउने सम्पूर्ण दर्शकहरूलाई चाहिँ तपाईले यहाँबाट प्रश्न पारदिनुस् कि के भइराछ यो घटना अहिले सम्म के भयो कहाँ कहाँ जानु भयो अब जानु पर्ने जति ठाउँ चाहिँ म गइसके हैन अब आफू जहाँसम्म पुग्न सक्थेँ नि म अब म बाबा मम्मी हामीबाट जहाँसम्म हुनसक्छ त्यहाँसम्म चाहिँ हामी गयौँ होइन अब गए पनि हुन्छ नि अब पुरानै कुरा निस्किन्छ क्या त्यहाँनिर जुन अगाडिबाट नै अलि राम्ररी हुन्छ नि इन्भेस्टिगेसनदेखि लिएर सबै अगाडिदेखि राम्ररी भएको भए चाहिँ अलि राम्रो हुन्थ्यो त्यहाँनिर होइन तर अब हाम्रो अगाडि नै केस अलि उ भइसकेको छ नि त लुज भइसकेको छ नि त अनि त्यही भएर अलिकति अप्ठ्यारो चाहिँ छ त्यहाँ होइन अब 28 गते नयाँ अपडेट आउँछ होइन त्योभन्दा अगाडि चाहिँ मलाई अब त्यही पुरानै अपडेट हो कि यत्तिकै धरोटीमा छोड्नु भएछ होइन अब अनि अरू अब 28 गते आउँछ अनि त्यसपछि चाहिँ म अर्को के हुन्छ म नयाँ अपडेट दिइरहन्छु त्यसपछि चाहिँ तपाईँको दिदीले न्याय पाउने कुरामा र तपाईँहरूले न्याय पाउने कुरामा कतिको आशावादी हुनुहुन्छ अब आश त हुन्छ यति धेरै मिहिनेत गरेछ होइन मिहिनेत गरेपछि आश त हुन्छ होइन अब जस्टिस पाओस् भन्ने त त्यही पनि एकछिन मनमा चाहिँ लाग्छ क्या किन यति ढिलो भइरहेछ त होइन यसरी हुन्छ नि सबै चिज देख्दा पनि होइन सबै चिज हुँदा पनि होइन यति ढिलो चाहिँ किन भइरहेछ भन्ने चाहिँ हल्का मनमा लाग्छ क्या आफूलाई जस्तो हामीले घटनास्थलमै पुगेर जुन चितवनमै पुगेर चाहिँ त्यहाँको प्रत्यक्षदर्शी डोरी काट्ने दाजुदेखि लिएर डक्टरदेखि लिएर कोठा भाडामा बस्नेदेखि लिएर छरछिमेकीहरूदेखि लिएर सबैको अन्तर्वार्ता हामीले बाहिर ल्याइसकेका छौँ देखाइसकेका छौँ त्यहाँ सबैको अन्तर्वार्तामा बाजेको छ डोरी काट्नेको अन्तर्वार्ता पनि एउटा छ डक्टरको अन्तर्वार्ता अर्को छ अनि त्यसपछि एउटा कोठामा बस्नेको अर्को छ सबैको कुराहरू बाजेको छ यो बाजिरहँदाखेरि कहीँ कतै परिवारको बयान पनि बाज्ने घटनास्थलमा पुगेका व्यक्तिहरूको बयान पनि बाज्ने गरिरहँदाखेरि यो मेरो दिदीको चाहिँ सरासर हत्या हो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई त्यो मलाई अगाडि नै लागेको हो किनभने यदि उसले आत्महत्या नै गरेको भए होइन कुरा सबै एउटै निस्किन्थ्यो क्या किनभने झुट बोल्यो भने होइन धेरै त्यो एउटा झुट लुकाउनलाई धेरै झुट जुट दिन्छ क्या तर साँचो बोल्यो भने होइन त्यहाँनिर झुट कुनै आउँदै आउँदैन क्या जसरी अब बयानमा आमा छोराकै बयानमा फरक चिज आएको छ होइन अनि जुन डोरी काट्ने हुनुहुन्छ अनि डक्टरले के भन्नुभएको छ भने छुट्टा छुट्टै आएको छु भन्नुभएको छ तर डोरी काट्ने दाइले के भन्नुभएको छ भने दुईजनासँगै स्कुटरमा आउनुभएको भन्नुभएको छ होइन अनि यस्तो जुतेको देख्दा चाहिँ होइन एकदमै अगाडिदेखि प्रिप्लान्ड हो कि जस्तो नि लागिरहेछ क्या मारेकै हो यिनीहरूले भएको छ मलाई चाहिँ जस्तो तपाईँले आफ्नो भतिजलाई पनि भेट्नुभयो सबिताको छोरालाई होइन छोरालाई पनि भेट्नुभयो सबिता दिदीको छोरालाई तपाईँले लिएर यहाँ किन राख्नु न धेरै दर्शकहरूको चाहना पनि के छ भन्दा त्यो घरमा भन्दा माइती घरमा चाहिँ अलि बढी सुरक्षित हुन्छ कि भन्ने चाहिँ धेरैको चाहना छ अब भने नि कानुनकै उसमा चल्नुपर्छ क्या अब बच्चालाई पछि यहाँ ल्याएर अब हुन्छ नि त कसको मनमा को पस्न सक्छ होइन अब मान्छे त मरिसक्यो होइन पछि अब छोरालाई केही भयो भने पनि होइन त्यो हाम्रै जिम्मामा आउँछ क्या प्लस अनि कानुनी रूपमा जाँदाखेरि चाहिँ यदि आमा नभएको ठाउँ उसमा चाहिँ होइन बाउले राख्न पाउँछ क्या बच्चालाई धेरै दर्शकहरूले के भनिरहनु भएको छ भन्दा त्यो बच्चाको लागि चाहिँ यति धेरै तपाईँ लडिरहनु भएको छ सङ्घर्ष गरिरहनु भएको छ र त्यो बच्चाको लागि चाहिँ सम्पत्ति अहिले नै बनाएर लेखाएर राखिदिनुपर्छ नभए भोलि पर्सि नदिन सक्छन् त परिवारले भन्ने कुरा पनि आएको छ यस विषयमा के छ तपाईँको अब सम्पत्ति भनेर त्यस्तै हो होइन कमाउन मिल्छ सबैभन्दा अगाडि त सेफ्टी आउँछ नि त बच्चाको म चाहिँ त्यही भन्छु होइन अब बच्चा चाहिँ सेफ होस् होइन अब कानुनी रूपमा जाँदा नै अब बाउ भएन भने हजुरबा हजुरआमा उनीहरूकै पट्टिको होइन अनि हजुरबा हजुरआमाले सकेन भने पनि फुपूपट्टि त्यस्तो हुँदो रहेछ क्या अब हाम्रो चाहिँ अलि हुन्छ नि हामीसँग ल्याउन चाहिँ अलि अप्ठ्यारो नै रहेछ क्या अब त्यो सम्पत्ति भन्दा पनि अहिले चाहिँ उसको हुन्छ नि सेफ्टीको बढी सेफ्टीलाई बढी प्रायोरिटी दिउँ उसको स्वास्थ्य शिक्षाको लागि चाहिँ चाहिन्छ नि त त्यो परिवारमा असुरक्षित रहने भइसके पछाडि एउटा बाबुबाट पाउने जुन एउटा सम्पत्ति हुन्छ त्यो बच्चाको नाममा लेखाउनुपर्छ भनेर गुनासो आएको छ त्यस किसिमले मैले यो हजुर अब चाहिन्छ शिक्षाको लागि चाहिन्छ होइन अब उसको फ्युचरको लागि चाहिन्छ अब त्यो पनि थाहा छ उसको फ्युचर त्यो घरमा सेक्योर छैन भनेर पनि थाहा छ होइन तर हुन्छ नि कानुनी रूप हरेक चिजलाई होइन यही एउटा उसले रोक्दो रहेछ क्या कानुनी रूपले रोक्छ क्या अब म मेरो छोरा होइन मैले पालिदिनु होला त मेरो छोरालाई मेरो दिदीको बच्चा हो म पालिहाल्छु रे होइन आफ्नै छोरा बनाएर पाल्छु तर मलाई त्यो हुन्छ नि त्यो अधिकार दिँदैन रहेछ क्या जस्तो कि
तपाईहरु पीडामा हुनुहुन्छ एउटा पीडक पीडित पक्ष हुनुहुन्छ तपाईहरु तपाईहरुले यो प्रश्न गर्न सुहाउँछ सुहाउँदैन तर दर्शकहरुले गरेको कमेन्टमा हामी त्यसमा आधार मानेर कुराकानी गर्दाखेरि र यो कुरालाई क्लियरलीफाई तपाईहरुले दिनु पनि पर्छ जस्तो लाग्छ मेरो विचारमा त्यहाँ चाहिँ तपाईले नि कमेन्ट हेर्नु भा होला कमेन्टमा चाहिँ कति कुराहरु चाहिँ कतिपय दर्शकहरुले के भन्नु भएको छ नि यसमा चाहिँ माइतीको पनि केही चलखेल छ कि सबिताको मृत्यु प्रकरणमा माइतीले चाहिँ बारम्बार रूपमा चाहिँ डिभोर्सको लागि डिभोर्स गर भनेर भन्नु छोरालाई लिएर के भन्छ हामी नातिलाई लिएर हामी पाल्छौँ भन्नु अनि त्यसपछि 50 लाखको ऋण छ भनेर भन्नु अनि त्यसपछि हामी फेरि मृत्यु अगाडि चाहिँ विदेश जाने प्लान थियो भनेर सजनीले भन्नु भनेर चाहिँ त्यस्ता खालका कमेन्टहरू गर्नुभएको छ यो कुरालाई चाहिँ हजुरले हामीले भनेको होइन दर्शकले भनेको यो प्रश्नलाई हजुरले क्लियरली फाइ दिनुभयो भने त्यस्तो दर्शक कमेन्ट गर्ने दर्शकहरूले चाहिँ केही कुरा बुझ्नुहुनेछ भन्ने हिसाबले मैले यो प्रश्न गरिरहेको छु कसरी बुझाउनु त्यस्तो दर्शकहरूलाई चाहिँ अब के भन्छु भने होइन कुनै पनि बाउ आमालाई आफ्नो बच्चा मरोस् भन्ने कुनै बाउ आमालाई पनि हुँदैन क्या होइन यतिकै होइन मान्छेले अब मैले एभ्री टाइम भनिरहेको हुन्छ होइन घरमा पालेको कुकुरको पनि माया हुन्छ क्या ऊ त झन् मान्छे हो होइन त्यो चलखेल अब हुन्छ नि यो 50 लाख ऋण यो कुरा चाहिँ अब के हो भने अब पहिला बाबाले अब सियर हाल्नुभएको थियो त्यही व्यक्तिगत पाटोको कुरा भयो त्यो त्यो कुरालाई त खुलाउन मिल्दैन तर यति हो कि ऋण सबैलाई लाग्छ ऋण नलाग्ने कोही पनि हुँदैन तर दर्शकहरूले त्यो कमेन्ट गरिरहँदाखेरि तपाईँले चाहिँ आफ्नो दिदी गुमाउनु भएको छ तपाईँको बाबाआमाले एउटा छोरी गुमाउनु भएको छ तर कुनै पनि तपाईँले भन्नुभयो कुनै पनि बाबाआमालाई आफ्नो छोरी मरोस् भनेर चाहँदैन भनेर भन्नुभयो तर त्यस्तो दर्शकहरूलाई चाहिँ तपाईँले सर्टकटमा कसरी सम्झाउनुहुन्छ भनेर मैले भनेको थिएँ अब मैले सम्झाउने भन्दा पनि होइन उहाँहरू आफै बुझ्ने हुनुहुन्छ होइन देख्नु भएको छ सबै कुरा होइन अब बाबाआमालाई आफ्नो बच्चा मरोस् यो होस् भन्ने हुँदैन क्या जुन पनि बाउ आमालाई होइन बच्चा खुसीसाथ रहोस् भन्ने हुन्छ होइन अब यो डिभोर्सको कुरा जुन भन्नुभयो होइन अब यहाँ आउँदा खुसी थिएन नि त खुसी थिएन भने त विकल्प त त्यही हो नि त जति अब 7 वर्षसम्म सहेर बसेर अब अहिले पनि सहेर बस्नुपर्छ भन्थेन नि त अब त्यो हिसाबले डिभोर्स गर भन्नुभएको थियो होइन अब उहाँहरूले चाहिँ के सोचेर भन्नुभयो थाहा छैन होइन तर हुन्छ नि अब मैले भने नि अब कुनै कुरा भएपछि मिडियामा आएपछि पोजिटिभ नेगेटिभ दुवै चिज सुन्नुपर्छ होइन मैले अब पोजिटिभ ऊ गर्नेहरूले उहाँहरूले बुझ्नु भएको छ के भएको छ कस्तो भएको छ बुझ्नु भएको छ होइन अब नेगेटिभ कमेन्ट अनि हुन्छ नि अब यस्तो अब छोरीलाई यस्तो गर्नुभयो त्यस्तो गर्नुभयो उहाँहरूलाई चाहिँ के भन्न चाहन्छ भने एकचोटि होइन अब उहाँहरू प्यारेन्ट्स हुनुहुन्छ भने एकचोटि आफ्नै बच्चालाई हेर्नुहोस् होइन अनि उहाँहरूले सोच्नुहोस् क्या हुन्छ नि आफ्नै बच्चालाई अब हुन्छ नि आफै प्लान उहाँहरूले त त्यही कोही कोहीले त भन्नुभएको छ नि त प्लान गरेर आफ्नो छोरीलाई ऊ गरेर पठाएको यस्तो भन्नुभएको छ नि त्यो कसैले पनि सोचेको थिएन क्या मम्मी बाबाले पनि सोच्नु भएको थिएन हामीले पठाएपछि ऊ मर्छ त्यहाँ गएर होइन मार्छ भनेर त्यो बाबा मम्मीलाई एक पनि थिएन यदि उहाँहरूलाई हुन्छ नि यस्तो हुन्छ भने थाहा भएको भयो होइन उहाँहरूले पठाउनु हुन थियो क्या त्यही भएर त्यो कुरामा चाहिँ क्वेसन नगरिदिनु क्या किनभने यत्तिकै मेरो मम्मी बाबालाई एउटा टर्चर छ होइन अलरेडी हुन्छ नि त छोरी गुमाउनु भएको छ नि त होइन उहाँहरूलाई अलरेडी एउटा टर्चर छ तर उहाँहरूले जुन त्यो कमेन्ट गर्नुहुन्छ नि त अब बाबा मम्मीले हुन्छ नि उहाँहरूलाई फोन राम्ररी चलाउनु आउँदैन त्यही भएर कमेन्ट हेर्नुहुन्न त्यही भएर अहिले त्यस्तो हो छैन तर अब कसैको मुखबाट सुनिएला नि त हिँड्दाखेरि ए तिमीहरूले त यसरी पठाएको रहेछ अनि त्यही भएर मर मर्न पठाएछ भनेर कोही कोहीले भन्नु पनि हुन्छ क्या मुख्य अगाडि त्यसरी भन्दाखेरि एउटा पीडामाथि अर्को पीडा थप्ने काम गर्नुहुन्छ क्या उहाँहरूले त्यस्तो काम चाहिँ नगर्नु यदि सहयोग गर्न सक्नुहुन्छ भने गर्नुहोस् होइन यदि सक्नुहुन्न भने त्यो कुरामा होइन कुरा थपेर पीडा दिने काम चाहिँ नगर्नु क्या पक्कै पनि हामीले तपाईँहरूलाई झन् यो दुःखको क्षणमा चाहिँ पीडामाथि पीडा थप्न खोजेको त होइन तर दर्शकहरूले राखेको त्यो जिज्ञासालाई चाहिँ यो के हो भनेर चाहिँ यसलाई चाहिँ क्लियरलीफाई गरिदिनुहोस् भनेर मैले प्रश्न गरेँ तपाईँको यो कुरा गरिरहँदाखेरि आज दिदी गुमाएको 3 महिना भएको छ एउटा बहिनीले आफ्नो दिदी गुमाइरहेछ एउटा बाबाआमाले छोरी गुमाइरहेछ तपाईँको आँखामा आँसु पनि टिल्पिल टिल्पिल गरिरहेछ होइन तपाईँहरूले अझै पनि न्यायको महसुस गर्न पाउनु भएको छैन भान्जा को हो भनेर खोजिरहनु भएको छ भान्जालाई कानुनी कडगरामा ल्याउनको लागि अपिल गरिरहनु भएको छ तर पनि त्यो पनि सम्भव भएको छैन अनि यो भइरहँदाखेरि यो केस अहिले पुनरावेदनसम्म पुगेको छ भन्ने कुराहरू पनि हामीले सुनेका छौँ के भएको छ पुनरावेदन जिल्लाबाट पुनरावेदन गएको हो या त जिल्ला पुनरावेदन दुइटैले हेरेको के हो अब पुनरावेदन चाहिँ अब त्यही अस्तिको छेक्तुन बसको त्यो जुन हुन्छ नि हामीलाई चित्त नबुझायो क्या अब उहाँहरूलाई छोडेर इन्भेस्टिगेसन गर्ने भन्ने कुरा भयो नि त्यो चाहिँ हल्का चित्त बुझेन क्या किनभने यहाँ के भइरहेछ नि दुःख परेर मान्छे दुःखमै छ होइन अनि जसले दुःख दिएछ नि उहाँ चाहिँ आनन्दले घरमा बसिरहनु भएको छ क्या त्यो हल्का हुन्छ नि सहज छ जस्तो मलाई लाग्दैन क्या हुन्छ नि अब दुःख भएको मान्छेलाई चाहिँ दुःखमै छ होइन केही भएको छैन एटलिस्ट अलिकति हुन्छ नि आँसु हुन्छ नि त मान्छेलाई त त्यो अह कहीँबाट देखिएको छैन क्या
कतिको के भन्छ अघि पनि हामीले प्रश्न गर्यौँ कतिको न्यायको महसुस हुन्छ भन्ने कतिको विश्वस्त छ तपाईँलाई अब बिलिभ इन प्रोसेस भनिन्छ नि त्यही हो अब हुन्छ नि अब गरिरहेछौँ होइन अब आफ्नो ऊबाट के हुन्छ अब गरिरहेछौँ होइन अब कहाँ जानुपर्छ के गर्नुपर्छ कसलाई के भन्नुपर्छ होइन त्यो सब भइरहेछ तर त्यति गर्दा पनि अब चुकियो भने त होइन अब कसलाई दोष दिने त त्यहाँनिर होइन पनि जस्तो हामी कार्यक्रमको अन्तिममा पनि छौँ भान्जाको लागि आज तपाईँले भान्जाको तस्विर पनि सार्वजनिक गर्नुभयो र भान्जाको बारेमा केही कुराकानी पनि भन्नुभयो उहाँ बस्ने घरदेखि लिएर उहाँले गर्ने कामदेखि लिएर कसको छोरा हुनुहुन्छ के नाता पर्छ भनेर पनि भन्नुभयो अनि भान्जाको लागि तपाईँको अन्तिममा सन्देश के रहन्छ यो तस्विर सार्वजनिक गरिरहँदाखेरि मलाई चाहिँ के भन्न चाहन्छु भने होइन म मलाई अगाडि थाहा थिएन होइन म लाइभमा आउँदा पनि मलाई उहाँको आइडीबाट स्ल्याङ्सहरू आइरहन्थ्यो क्या लाइक लाइभमा हुन्छ नि मुख छाडिरह हुनुहुन्थ्यो क्या उहाँले होइन अनि म चाहिँ के सोचेँ भने कोही होला नि त होइन उहाँहरूलाई चाहिँ दिदीको मृत्यु पछि कि अघि हजुर पछि दिदीको मृत्युपछि तपाईँ लाइभमा आउँदाखेरि उहाँले चाहिँ मुख छाड्नुहुन्थ्यो अब स्ल्याङ्सहरू कति लेख्नुहुन्थ्यो क्या त्यहाँनिर अनि मलाई चाहिँ के लाग्थ्यो भने अब कोहीलाई चित्त बुझ्छ कोहीलाई बुझ्दैन होइन अब अनि त्यही भएर चाहिँ बोलाएर बस्थेँ कि म चाहिँ त्यतिखेर अनि अहिले अनि आइडी हेर्दा फेसबुक आइडी हेर्दा अनि टिकटक आइडी हेर्दा चाहिँ उहाँ नै रहेछ क्या त्यो आइडी चाहिँ उहाँकै रहेछ क्या ढकाल अल्छी भनेर छ क्या उहाँको आइडी अनि आउँथ्यो अनि मलाई चाहिँ अनि त्यो ढकाल भन्ने नाम देखेपछि चाहिँ मलाई के भयो भने उहाँकै फ्यामिलीको होला कोही अनि उहाँहरूलाई चित्त बुझेन होला अनि बोल्नु भयो होला भने अब भान्जा घरमा हुनुहुन्छ भने चाहिँ प्लिज क्ल्यारिफाई गरिदिनु होइन किनभने मैले मेरो दिदी गुमाएको छु होइन मलाई क्ल्यारिफिकेसन त्यो दिन के भयो होइन मलाई एक्ज्याक्ट थाहा पाउनै छ क्या हुन्छ नि मेरो लागि इभन के होइन तपाईँहरूभन्दा पनि मेरो मलाई नै एउटा क्वेसन छ क्या के भयो त एक्ज्याक्टली होइन के भयो त मलाई त्यो सब थाहा पाउँछ क्या त्यही भएर तपाईँले सुनिरहनु भएको छ भने चाहिँ प्लिज क्ल्यारिफिकेसन दिनुहोस् होइन यदि अब तपाईँलाई अरूको अगाडि बोल्न गाह्रो हुन्छ नि मलाई कल गरेर भन्दा पनि हुन्छ जस्तो तपाईँहरू चाहिँ स्योरली चाहिँ भान्जा उहाँ नै हुनुहुन्छ भनेर तस्विर हेरेर कसरी ग्यारेन्टीका साथ तपाईँहरू स्योर हुनुहुन्छ जुन त्यो घरमा बस्नुहुने हुनुहुन्थ्यो नि भाडामा उहाँले नै हुन्छ नि किनभने गेस्ट आयो भने त्यहीँ त्यो जुन रुममा बस्नुहुन्छ उहाँकै रुममा सुत्न जाने हो कि घरमा गेस्ट आयो भने अनि त्यही भएर मैले उहाँलाई फोटो देखाएँ हजुर उहाँ नै हो हिजो यहाँ सुत्न आउनुभएको भनेर उहाँले भनेपछि ए उहाँ हुँदो रहेछ भनेर चाहिँ थाहा पाएको हो क्या जस्तो यो तस्विर सार्वजनिक गरिरहँदाखेरि भोलिको दिनमा केही समस्या आइपरेमा के गर्नुहुन्छ तपाईँहरूले चाहिँ अब मैले कसैलाई मैले भने नि अगाडि नै मैले कसैलाई दोषी ठहराएको छैन होइन मैले उहाँलाई पनि अहिलेसम्म दोषी ठहराएको छैन होइन तर उहाँ एउटा हुन्छ नि डाउट गर्ने ठाउँमा हुनुहुन्छ क्या त्यही भएर क्ल्यारिफिकेसन दिँदा अलिक ठिक हुन्छ कि जस्तो लाग्छ होइन वेट त गर्नुभएको थियो पक्कै पनि यति समयसम्म भान्जालाई चाहिँ चितवनबाट पनि तपाईँ आउनुहोस् मिडियामा आउनु पर्दैन कानुनी कडगरामा गएर आफ्नो बयान दिनुहोस् अनि पीडित परिवारलाई भेट्नुहोस् भनेर पनि भनिरहनु भएको थियो तर यत्रो समय पर्खिनु भयो भान्जा नआइसके पश्चात भान्जा भन्ने को हुन् त भनेर तपाईँहरू बाध्य भएर फोटो सार्वजनिक गर्दै हुनुहुन्छ आज हजुर हजुर जस्तो अब हामी कार्यक्रमको अन्तिममा छौँ समग्र दर्शकहरूलाई तनाम सविता भण्डारी मृत्यु प्रकरणलाई लिएर नियालेका न्यायप्रेमी दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अब सबैजनालाई होइन सबैभन्दा अगाडि चाहिँ धेरै नै धन्यवाद दिन चाहन्छु होइन यतिसम्म हजुरहरूले साथ दिनुभएको छ यदि हजुरहरूले साथ नदिए भए यहाँसम्म पनि पुग्दैन थियो होला यो केस होइन दबिन्थ्यो होला कहीँनिर होइन तर अब सबैजनाले साथ दिनुभएको छ होइन अब कोही कोहीलाई त डाउट पनि छ होला होइन यिनीहरूले किन यस्तो गरेको हुन्छ नि तपाईँले अघि क्वेसन गराए जस्तो होइन आफै मारे हो कि यस्तो यस्तो भने उहाँहरू पनि एकचोटि होइन राम्रो क्वेसन मेरो होइन फेरि यसलाई डाउटली नलिदिनु होला फेरि त्यो क्वेसन मैले गरेको होइन त्यो दर्शकको क्वेसनलाई मैले राखिदिएको हजुर त्यही अब मैले भने नि अब त्यही जसले सहयोग गरिदिनु भएको छ त्यसको लागि चाहिँ धेरै धन्यवाद छ होइन अब सबैजना कुरा बुझिदिनुहोस् होइन कसैले पनि आफ्नो छोरी यत्तिकै हुन्छ नि मरोस् भनेर कसैले नै पठाउँदैन होइन दुःख छ एउटा दुःख थप्दिने काम नगरिदिनुहोस् साथ दिनुहुन्छ अनि होइन राम्ररी हुन्छ नि अब साथ अहिलेसम्म दिइरहनु भएको छ अब पछि पनि दिनुहुन्छ भने आश गर्छु होइन अनि अब नयाँ अपडेटहरू चाहिँ पछि आउँछ म अवश्य तपाईँहरूलाई भन्छु के भइरहेछ भनेर होइन अब त्यही हो धन्यवाद